रवि लामी छानेले हार्दिक बधाई चितवन दुईमा विजय भए। कति मतले विजय भए त यसमा सम्पूर्ण जानकारी। ज्ञानेन्द्र बहादुर कार्कीले फेरि लिए अग्रता। काठमाडौँ उपत्यकामा कमजोर देखियो माओवादी। कतिमा देखियो त देउवाका गाउँले सत्ता गठबन्धनका बागी दोस्रो प्रयासमा प्रदेश सांसद बने तारा। काठमाडौँ उपत्यका बाहेक निर्वाचित यी 15 जना ककसलाई हार जित पर्यो त आजकै भिडियोमा सल्लाई दुईमा मन र अघि अघि महत पछि पछि। यो जित होइन जिम्मेवारी हो तोर्सीमा कार्कीको यस्तो भनाई। डडेलधुरा प्रदेशमा स्वतन्त्र उम्मेद्वार तारा प्रसाद जोशी विजय। मन्त्री बोहरा पराजित। उपत्यकावासी ढङ्गाली मकनपुर एकमा राप्राका दीपक सिंह जित। सिन्धुपाल्चोकमा काङ्ग्रेसका श्यामकुमार रामकुमार र माओवादीका मृतक विजय। अन्तत इलाम एकमा सुरु हुन सकेन मतगणना। दुईमा सुभाष नेमाङ पहिलो चरणमा। सुनसरी चारमा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उल्टाए अग्रता। सल्लाई क्षेत्र मरेकमा लोसपाका रामप्रकाश चौधरी निर्वाचित। अर्घाखाँचीमा टोप बहादुर रायमाझी विजय। कति मत ल्याएर विजय भए त यसमा सम्पूर्ण जानकारी। विजय जुलुसमा सहभागी हुन झापा जाँदै केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूले हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बचाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौ। साथै आज कहाँ कति मतले विजय भए त सम्पूर्ण अवृत्ति उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अवेग के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्। अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन रवि लामी छानेलाई हार्दिक बधाई छ। चितवन दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले प्रतिनिधि सभामा विजय भएका हुन्। लामी छानेले 39,261 मतसहित विजय भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतले पराजित गरेका हुन्। श्रेष्ठले 15,099 मत पाएका छन्। नेकपा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले भने 14,649 मत ल्याएर 3 स्थानमा रहेका हुन्। दर्शकबिन लामी छाने यसपालिको निर्वाचनमा सबैभन्दा धेरै मतान्तरले जित्ने उम्मेद्वार समेत बनेका छन्। यसअघि सर्वाधिक मतान्तरले जित्ने उम्मेद्वार एमाले अध्यक्ष ओली थिए। उनले झापा पासमा आफ्ना प्रतिद्वन्दी काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,576 मतले विजय भएका थिए भने दर्शकबिन रवि लामी छानेले निकै अग्रस्तरमा विजय भएका छन्। लामी छानेले 49,261 मतसहित विजय भएका हुन्। उनले निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठ 34,162 मतले पराजित गरेका हुन्। श्रेष्ठले 15,900 मत पाएका थिए। नेकपा एमालेका उम्मेद्वार कृष्णभक्त पोखरेलले भने 14,649 मत ल्याएका थिए। उनी 3 स्थानमा रहेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन सल्लाई दुईमा महेन्द्र राई यादवले अग्रता कायम राखेका छन्। 7,800 मत ल्याएर उनी अग्रस्तरमा रहेका थिए। उनलाई लोजपाका राजेन्द्र महतले पछि रहेका छन्। महतले 7,574 मत ल्याएका छन्। एमालेका राजनारायण शाह 6,440 मत ल्याएका हुन्। महत अघि धनुषा 2-3 निर्वाचित भएका थिए। महेन्द्र सल्लाई 2-2 निर्वाचित भएका थिए। महतलाई 2070 यादवले पराजित गरेका हुन् भने दर्शकबिन सल्लाई दुईमा महेन्द्र अघिअघि महत पछि पछि रहेका छन्। कसले मार्ला त बाजी। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन ललितपुर 3 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोर्सीमा कार्कीले आफ्नो लागि जितभन्दा बढी जिम्मेवारी महत्त्वपूर्ण भएको बताएकी छिन्। यो जित होइन जिम्मेवारी हो, जिम्मेवारीको यात्राको सुरुवात भएको छ। सुशासन र जनताको चाहेको आवश्यक निर्वाह गर्छु। उनले मतदाता र समर्थक समाज उनले भनेकी छिन्। उनले जनताको हरेकले आशाले निराशमा परिणत हुन नदिने बताएकी छिन्। यो विश्वासले विश्वघात हुन नदिने छैन भन्दै उनले बताएकी थिइन्। जनताको आशमा विश्वास र भरोसालाई 5 सदनमा पेश गर्ने उनको प्रतिबद्धता समेत रहेको छ। जनताका मुद्दामा म सधैँ साथ उभिनेछु। मैले गरेका वाचा र तपाईँका आशा पुरा गरेपछि मात्र हाम्रो जित हुनेछ। उनले भनिन् मलाई निरन्तर खबरदारी गरिदिनुहोला भन्दै बताएकी हुन्। संसदमा आफ्नो भूमिका राजनीतिको परिभाषा स्थापित गर्न नहुने उनको भनाइ रहेको छ। संसदमा सांसदले जनता र
जनमुद्दाको पक्षमा कसरी उभिने भनेर देखाउने उनको भनाइरहेको छ। यसमा तपाईँको साथ चाहिन्छ उनले भनेकी हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन मकनपुर क्षेत्र नम्बर एकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक सिंह जितमा नजिक पुगेका छन्। मतगणना अवधि भर तेस्रो स्थानमा रहेका पञ्चायत रहेका सिंहले अन्तिम समयमा आएर अग्रता हासिल गर्दै पहिलो स्थानमा पुगेका हुन्। मतगणनाको क्रममा अन्तिम समयमा हेतौडा उपमहानगरपालिका क्षेत्रको मतपेटिका गणना थालेसँगै सिंहले काङ्ग्रेसकी उम्मेद्वार महालक्ष्मी उपाध्यक्ष डिनालाई पछि पारेकी हुन्। भने हालसम्म कुल 84,586 मतगणना हुँदा उनले 25,065 मत पाएका छन्। काङ्ग्रेसकी महालक्ष्मी उपाध्यक्षले 24,330 मत पाएकी छिन्। एमालेका उम्मेद्वार रहेका राप्राका नेपालका अध्यक्ष कमल थापाले 23,714 मत पाएका हुन्। उनले यसअघि नै हार स्वीकार गरिसकेका छन्। अब हेतौडा उपमहानगरपालिकाको वडा नम्बर 10 को मतगणना बाँकी रहेको छ। भने दर्शकबिन अत्याधिक ढङ्गले मकनपुर एकमा राप्राका दीपक सिंह जित नजिक पुगेका छन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्र प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट सुन्ने बन्ने देखिएको छ। सत्ता गठबन्धनबाट माओवादीका काठमाडौँ ललितपुर र भक्तपुरबाट प्रतिनिधि सभामा 6 जना र प्रदेश सभामा 8 जनाले उम्मेदवारी दिएका थिए। प्रतिनिधि सभामा 6 जना उम्मेद्वार पराजित भइसकेका छन्। प्रदेश सभामा उम्मेद्वार दिएका 7 जना मध्ये ललितपुर क्षेत्रमा 3 कमा उम्मेद्वार राजकाजी महर्जनको क्षेत्रमा गणना जारी रहेको छ। महर्जन समेत एमालेका रघुनाथ महर्जनसँग झिनोमत ले पछाडि रहेका छन्। काठमाडौँ क्षेत्रमा 2 माओवादी अस्थायी समिति सदस्य अन्सरी घरतीले उम्मेद्वार दिएकी थिइन्। सत्ता गठबन्धनको समेत सहयोगमा उम्मेद्वार दिएकी घरती राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमसँगको प्रतिस्पर्धामा फराकिलो मत अन्तरले पराजित भएकी हुन्। गौतमले 15,229 मत ल्याएर विजय हुँदा घरती 9,449 मत ल्याएर चौथो बनेकी थिइन्। यस्तै काठमाडौँ 7 नेपाल समाजवादीकी अस्मिता सिंह मानुसी भट्टे राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजितसँग पराजित भएकी हुन्। माओवादीको चुनाव चिन्ह हँसी औतोडा लिएर मनुषा सत्ता गठबन्धनको समेत सहयोगमा चुनावी मैदानमा उत्रिएकी थिइन्। पराजुलीले 8,743 मत ल्याएर विजय हुँदा मानुषले 6,036 मत ल्याएर तेस्रो भएकी हुन। यस्तै काठमाडौँ 9 पोल्टी ब्युरो सदस्य कल्पना धमालले उम्मेद्वार दिएकी थिइन्। सत्ता गठबन्धनको सहयोगमा उम्मेद्वार दिएकी धमाल एमालेका कृष्ण गोपाल श्रेष्ठसँग पराजित भएकी हुन। श्रेष्ठले 11,965 मत ल्याएर विजय हुँदा धमाललाई 6,402 मत ल्याएर तेर्सो भएकी हुन। दर्शकबिन यस्तै काठमाडौँ 10 गठबन्धन नभएपछि माओवादीले एकल रूपमा अन्जान उम्मेदवारी दिएकी थिइन्। नेपाली काङ्ग्रेसका राजेन्द्र केसीले 14,448 मत ल्याएर विजय हुँदा 4,260 मत ल्याएर पाँचौँ स्थानमा चित्त बुझेन। भक्तपुर एकमा पनि सत्ता गठबन्धनबाट माओवादीका सुनिल गोठेले उम्मेद्वार दिएका थिए। उनलाई नेपाल मजदुर किसान पार्टीका प्रेम सुबलालले फराकिलो मत अन्तरले पराजित गरेका हुन। सुबलालले 42,761 मत ल्याएर विजय हुँदा माओवादीका सुनिलले 5,165 मत ल्याएर चौथो बनेका थिए। दर्शकबिन यस्तै पार्टी सङ्घीय सरकारी ऊर्जा मन्त्री एवं पार्टी उपमहासचिवमा पम्फा भूषालले ललितपुर 3 उम्मेद्वारी दिएकी थिइन्। भूषाल पराजित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोर्सीमा कार्की विजय भएको हुन। कार्की 31,136 मत ल्याएर विजय हुँदा भूषालले 8,769 मत ल्याएर तेस्रो स्थानमा भएकी हुन्। ललितपुर क्षेत्र नम्बर 1 प्रदेश सभामा हारारी दाहालले उम्मेदवारी दिए पनि एमालेका पौडेलसँग पराजित भएकी हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन त्यस्तै यता भने इलाम क्षेत्र नम्बर 1 रोकिएको मतगणना सुरु हुन सकेको छैन। क्षेत्र नम्बर 1 भने मतगणना सुरु भए लगत्तै पूर्व सभामुख तथा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले अग्रता कायम राखेका छन्। नेमाङ 833 मतको अन्तरसहित अग्रता कायम राखेका हुन्। उनले 11,621 मत पाउँदा निकटतम प्रतिस्पर्धी गठबन्धनतर्फका नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहेका डमर खालले 10,788 मत पाएका हुन्। क्षेत्र नम्बर 2 हालसम्म 2 गाउँपालिकाको मत गनिसकेको थियो। चुलचुली गाउँपालिका र गाउँपालिकाको मत गनिँदैछ। अब आदर्श नगरपालिका र इलाम नगरपालिकाको मत गर्न बाँकी रहेको बताएका छन्। यसका प्रदेशसभातर्फ एमालेकै अग्रता कायम रहेको पनि बताएका छन्। दर्शकबिन बुधबार अपरान्ह 4 विवाद भएर मतगणना रोकिएको थियो। सर्वदलीय सहमतिपछि राति 12 पुनः मतगणना सुरु भएको हो। तर इलाम क्षेत्र नम्बर 1 मङ्गलबारबाट स्थगित भएको गणना अझै सुरु हुन सकेको थिएन। निर्वाचन अधिकृतको कार्यालयले 100 जारी गर्दै मतगणना कार्यसूची सुचारु गराउनका लागि 10 बैठक बोलाए पनि दलका प्रतिनिधि नआएपछि मतगणना हुन नसकेको बताएका हुन्। मतगणनाका क्रममा कर्मचारीबाट लापरवाही भएको भन्दै विवाद भएपछि
गणना स्थगित भएको थियो। स्थगित गणना सुचारु गर्ने बेरमा सहमतिका लागि उम्मेदवार र दलका प्रतिनिधि सभा हल सहितको बैठक बसे पनि सहमति जुट्न सकेको थिएन। सत्ता गठबन्धनको यसअघि गणना भएको महत्त्वपूर्ण गणना हुनुपर्ने गणनाका कर्मचारीहरू परिवर्तन गर्नुपर्ने लगायतका माग राखे पनि नेकपा एमाले नमानेपछि सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गाएको छलफलमा सहमति भएको पनि जनाएको छ। दर्शकबिन क्षेत्र नम्बर एक प्रतिनिधि सभामा 1,09,535 मतदाता रहेकोमा 59,136 मत खसेको थियो। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन सिन्धुपाल्चोकको प्रतिनिधि सभा एकमा नेपाली काङ्ग्रेसका श्याम कुमार घिमिरे विजय भएका छन्। निर्वाचन अधिकृतको कार्यालयका सिन्धुपाल्चोक अनुसार घिमिरेले 4,845 मत अन्तरले विजय भएका हुन् उनले 30,391 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका प्रदीप कुमार कटुवालले 25,546 मत पाएका हुन्। घिमिरे सत्तारूढ गठबन्धनबाट साझा उम्मेद्वार थिए। उनी 2074 आम निर्वाचनमा निकटतम प्रतिद्वन्दी कटुवालसँग प्रदेशसभामा पराजित भएका थिए। तर यसपटक तिनै कटुवाललाई पराजित गर्दै घिमिरेले लगातार जित्दै आएको कम्युनिष्टको आधारमा भूमि भत्काइरहेका छन्। त्यस क्षेत्रमा 2064 लगातार कम्युनिष्टले जित्दै आएको पनि बताएका थिए। यस्तै उक्त क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकी मेनुका ठकुरीले 2692 मत पाएर 3rd स्थानमा भएकी हुन्। राप्राले 704 मत प्राप्त गरेको छ। यस क्षेत्रमा 107,136 मतदाता रहेकोमा 36,117 मत खसेको थियो। त्यस्तै प्रतिनिधि सभा एक अन्तर्गत प्रदेशसभा एकमा नेकपा माओवादी केन्द्रका मृतक प्रसाद भट्टाईले विजय भएका हुन्। निर्वाचन अधिकृतको कार्यालय सिन्धुली क्षेत्र एकमा अनुसार भट्टाई 3,019 मत अन्तरले विजय भएका हुन्। दर्शकबिन साथै प्रतिनिधि सभा एक अन्तर्गत प्रदेशसभा 2 नेपाली काङ्ग्रेसका रामकुमार पहाडी विजय भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयका सिन्धुपाल्चोकका अनुसार पहाडी 2,222 मत अन्तरले विजय भएका हुन् भने उनले 15,621 मत पाएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कुमार कार्कीले 13,399 मत पाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएको प्रमाण पत्र लिन र विजय उत्साह सहभागी आज झापा जाँदैछन्। अध्यक्ष ओली बिहान 11 भद्रपुर विमानस्थल हुँदै झापा पासमा विजय कार्यक्रममा सहभागी हुने उनको सचिवालयले जनाएको छ। आज दिउँसो 1 दमक नगरपालिका स्थित झापा क्षेत्र नम्बर 5 निर्वाचन अधिकृतको कार्यालयमा उनले विजय भएको प्रमाण पत्र ग्रहण गर्ने कार्यक्रम रहेको पोलिटब्युरो सदस्य देवेन्द्र दाहालले जानकारी दिएका छन्। दाहालका अनुसार अध्यक्ष ओली आज दमक नगरपालिकामा आयोजना हुने विजय मा सहभागी हुने कार्यक्रम रहेको र भोलि कमल गुइरा र आयोजना हुने कार्यक्रममा सहभागी हुने बताएका छन्। ओली झापा पाँचबाट भारी मतदान सहित विजय भएका हुन्। उनी 51,619 मतका साथ विजय भएका हुन्। ओलीका प्रतिद्वन्दी गठबन्धनका खगेन्द्र पाण्डे अधिकारले 23,231 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ भने दर्शकबिन विजय जुलुसमा सहभागी हुन झापा जाँदैछन् केपी शर्मा ओली। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन अर्घाखाँचीमा नेकपा एमाले विजय भएको छ। प्रतिनिधि सभातर्फ 1 निर्वाचन क्षेत्र र प्रदेशसभातर्फ 2 क्षेत्र रहेको अर्घाखाँचीमा एमाले विजय भएको हो। अर्घाखाँचीमा प्रतिनिधि सभातर्फ टोपबहादुर रायमाझी र प्रदेशसभातर्फ चेतनारायण आचार्य र रामजी प्रसाद घिमिरे निर्वाचित भएका हुन्। एमाले सचिव रायमाझीले काङ्ग्रेस नेतृत्व पुष्पा भुषाललाई 1,730 मतले पराजित गरी लगातार चौथो पटक संसदीय यात्रामा तय गरेका हुन्। दर्शकबिन पूर्व मन्त्री समेत रहेका रायमाझीले 42,675 मत ल्याउँदा दर्शकबिन पूर्व उपसभामुख भुषालले 40,945 मत पत्र ल्याउन सकिनन्। योसँग टोपबहादुरको संसद यात्रा जारी रहेको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि उनी अर्घाखाँचीबाट निर्वाचित हुँदै आएका छन्। 2060 अर्घाखाँचीमा 2 निर्वाचन क्षेत्र थिए। 2 माओवादी 1 वाम गठबन्धन र अहिले एमालेबाट जित निकालेका हुन्। तत्कालीन नेकपा विभाजन भएपछि उनी एमालेमै रहेका थिए। 1 अगाडि चितवनमा सम्पन्न एमालेको महाधिवेशनबाट रायमाझी सचिव पदमा निर्वाचित भएका हुन्। रायमाझी पूर्व ऊर्जा तथा उपप्रधानमन्त्री समेत रहेका हुन् भने दर्शकबिन यस्तै प्रदेशसभा एकतर्फ एमालेका नेता चेतनारायण आचार्य 2,740 मतले विजय भएका हुन्। राष्ट्रिय जनमोर्चाका सागर केसीले 19,778 मत ल्याउन एमालेका आचार्यले 20,518 मत ल्याएका हुन्।